साथीहरू, आज म तपाईँ समक्ष कक्षा 11 को इकोनोमिक्सको च्याप्टर इक्वेसन अफ स्ट्रेट लाइन भन्ने च्याप्टर गर्न गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले यो क्वेसनमा सोधिने विभिन्न फर्मुलाहरूमध्ये क्वेसनहरूमध्ये यो 4वटा फर्मुलाहरूमा सोधिने गर्छ। प्रथममा त तपाईँले देख्न सक्नुहुन्छ इक्वेसन अफ द स्ट्रेट लाइन इन स्लोप एन्ड इन्टरसेप्ट फर्म भनेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ y बराबर mx प्लस c एउटा फर्मुला लागू भयो भने, दोस्रो तपाईँ यहाँ देख्न सक्नुहुन्छ द इक्वेसन स्ट्रेट लाइन इज डबल इन्टरसेप्ट फर्म इज एक्स अपन ए प्लस वाइ अपन बी इक्वल टु 1 दिएको छ भने, र तेस्रो फर्मुला हामीले यहाँ युज हुने भनेको इक्वेसन विथ स्ट्रेट लाइन इन टू पोइन्ट फर्म इज वाइ माइनस वाइ वान बराबर वाइ टू माइनस वाइ वान अपन एक्स टू माइनस एक्स वान ब्राकेटभित्र एक्स माइनस एक्स वान हामीसँग छ भने, यो थर्डमा सोधिने क्वेसन हो भने, चौथोमा हामीसँग सोध्ने यो एकदम धेरै सोधेको छ क्वेसनमा, वे अफ फाइन्डिङ स्लोप एन्ड इन्टरसेप्ट अफ द स्ट्रेट लाइन। यहाँ तपाईँले सोधेको स्लोप र इन्टरसेप्ट सोधेको छ। स्लोप निकाल्ने फर्मुला चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, अगाडि माइनस लेखेर कोफिसिएन्ट अफ एक्स अपन कोफिसिएन्ट अफ वाइ राख्नु पर्नुहुन्छ भने, एक्स इन्टरसेप्ट निकाल्न छ भने कन्सटेन्ट टर्मको अपन कोफिसिएन्ट अफ एक्स हुन्छ भने, वाइ इन्टरसेप्ट निकाल्न छ भने कन्सटेन्ट टर्मको अपन कोफिसिएन्ट अफ वाइ। अब यो फर्मुलाहरूलाई तपाईँले कसरी कुन क्वेसनमा कसरी युज गर्न सकिन्छ भने म तपाईँलाई विस्तृत रूपमा भन्न गइरहेको छु। साथै तपाईँ यहाँ देख्न सक्नुहुन्छ, सबभन्दा प्रथम क्वेसन 2075को सेट लास्ट इयर यो एनबीमा सोधेको क्वेसन हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, फाइन्ड द इक्वेसन अफ अ लाइन जोइनिङ द टू पोइन्ट। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इक्वेसन अफ द लाइन सोधिएको छ। यहाँ दुईवटा पोइन्ट दिएको छ र चाहिँ 2 र 2 दिएको छैन। दोस्रो पोइन्ट चाहिँ तपाईँ देख्न सक्नुहुन्छ -2 र 5 देखेको छ हामीसँग। सर्वप्रथम तपाईँले जो प्रथम पोइन्ट हुन्छ नि, तपाईँ यहाँ देख्न सक्नुहुन्छ हेयर गिभन पोइन्ट भनेर तपाईँ सबभन्दा प्रथम जो पोइन्ट दिएको हुन्छ यो 2 यसलाई ए मान तपाईँलाई 2 सुरुको चाहिँ जहिले पनि तपाईँको यो सुरुको पोइन्ट भएको कारणले यो सुरुको पोइन्टलाई चाहिँ एक्स मान्नुपर्ने हुन्छ। दोस्रो चाहिँ जहिले पनि हामीसँग 1 मान्नुपर्ने हुन्छ, वाइ मान्नुपर्ने हुन्छ भने, यो पहिलो पोइन्ट भएको कारण यो सुरुको चाहिँ x1 पछिको चाहिँ हामीसँग y1 भएको भने, त्यसै तपाईँसँग यहाँ दोस्रो पोइन्ट दिएको छ। अब दोस्रो पोइन्टलाई चाहिँ हामीसँग के मान्नुपर्छ, यो चाहिँ अगाडिको चाहिँ x हुने भएको कारणले यो x2 भयो, पछाडिको चाहिँ y भएको कारणले यो y2 भयो। सुरु यो y1 र x1 भनेको अगाडि आएको कारणले y1 भएको भने, पछाडि आएको कारणले दोस्रो पोइन्ट भएको 2 भएको हामीसँग। र अब यहाँसँग यसलाई इक्वेसन अफ द लाइन कसरी निकाल्न सकिन्छ दुईवटा पोइन्ट फर्मुलाबाट हामीले भन्न सकिन्छ। सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ, नाउँ लेखेर हामीसँग फर्मुला युज गरिन्छ। द इक्वेसन अफ द लाइन हामीसँग भनेर लाइन इन टू पोइन्ट फर्म हामीसँग देख्न सक्नुहुन्छ। 2 पोइन्ट फर्मको फर्मुला कसरी छ हामीसँग, फोन फर्मुला युज गर्नुपर्ने हुन्छ हामीसँग। वाइबाट y1 गर्नुपर्ने हुन्छ, त्यसै हामीसँग y2 माइनस y1 अपनमा चाहिँ के गर्नुपर्ने हुन्छ, x2 माइनस x1 गर्नुपर्ने हुन्छ। त्यसपछि हामीसँग x माइनस x1। अब यो प्रत्येक यो चाहिँ हामीसँग जहिले पनि दुइटै पोइन्ट दिएको केसमा यो इक्वेसन निकाल्ने फर्मुला दिएको हुन्छ भने, तपाईँ यहाँ देख्न सक्नुहुन्छ सर्वप्रथम वाइको चाहिँ यहाँ वाइ नै हुने गर्छ भने, y1 भएको तपाईँ देख्न सक्नुहुन्छ यहाँ 2 छ हामीसँग, यहाँ 2 को 2 राखिन्छ। त्यस पश्चात फेरि y2 भनेको देख्न सक्नुहुन्छ, y2 भनेको यहाँ कति छ भने 5 छ हामीसँग। त्यसपछि माइनसको यहाँ फर्मुलाको माइनस हुन्छ, y1 भनेको सिधा माथि हेर्न सक्नुहुन्छ 2 हुन्छ हामीसँग यहाँ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ x2 भनेको फेरि x2 भनेको यो -2 भयो हामीसँग, र यो फर्मुलाको यहाँ देख्न सक्नुहुन्छ माइनस, यहाँ पनि माइनस हुन्छ फर्मुलाको माइनस भएको कारणले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ x1 भनेको यहाँ 2 छ हामीसँग, यहाँ देख्न सक्नुहुन्छ 2 छ हामीसँग। त्यस पश्चात यहाँ x x माइनसको माइनस x1 भनेको फेरि चाहिँ 2 दिएको छ हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ y माइनस 2 को 2 भयो, 5 मा 2 घटायो कति हुन्छ, यहाँ 3 हुने गर्छ। यो -2 भनेको हामीसँग यहाँ -4 आउने गर्छ, र x -2 तलको माइनस चाहिँ हामीसँग जहिले पनि माथि राखिने गरिन्छ हामीसँग। त्यस पश्चात तपाईँले यहाँ देख्न सक्नुहुन्छ y -2 को y -2 -3ले दुइटालाई इन्टु गर्छ, -3ले एक्सलाई इन्टु गरेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ 3x छ हामीसँग। -3ले फेरि -2लाई गर्दा फेरि यहाँ कति हुन्छ भने +6 हुन्छ, माइनस माइनस प्लस भएको हामीसँग, र अपरमा 4 चाहिँ 4 हामीसँग। त्यस पश्चात हामीले यहाँ देख्न सक्नुहुन्छ क्रस, त्यस पश्चात हामीले यहाँ देख्न सक्छ क्रस मल्टिप्लिकेसन गर्छ। अब यसले यसलाई इन्टु गरेर चाहिँ तपाईँको यहाँ के हुन्छ भने 4y यो गर्दा कति हुन्छ हामीसँग 8 हुन्छ हामीसँग भने, यसले यसलाई गरेर चाहिँ -3x
यहाँ फेरि प्लस 6 को 6। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अब हामीसँग सम्पूर्ण बुँदाहरूलाई सम्पूर्ण एक्सलाई अगाडिपट्टि ल्याउन सकिन्छ, हामीसँग एक्स र वाइलाई अगाडि सङ्ख्यालाई पछाडि ल्याउन सकिन्छ। हामीसँग यो 3x माइनसमा छ नि इक्वल टूको यतादा चाहिँ के हुन्छ हामीसँग प्लस 3x हुन्छ, यो चाहिँ अलरेडी प्लसमै छ, यो चाहिँ 4y भयो हामीसँग, यो चाहिँ पछाडि जाने भयो हामीसँग 6 प्लसमै छ, यो माइनस इक्वल टूको पछाडि गयो भने के हुन्छ हामीसँग यहाँ प्लस हुने गर्छ 8 भयो हामीसँग 3x देख्न 3x प्लस यहाँ देख्छ 4y बराबर कति हुन्छ यो 14। तपाईँले देख्न सक्नुहुन्छ जाँचमा सोधिने यो एउटा क्वेसन मध्ये अरूको मध्ये एउटा यो इम्पोर्टेन्ट क्वेसन यो हामीसँग। अब तपाईँमा दोस्रो क्वेसन गरेर ध्यान गरिरहेको छु साथै तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो दोस्रो क्वेसन 2074 को सेटमा सोधिएको यो क्वेसन पनि एकदमै सोधिने गर्छ यो एनइबीमा कक्षा 11मा। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 7 र 8 छ मेकिङ इक्वल इन्टरसेप्ट अन बोथ द एक्सिस। यहाँ एकदम ध्यान दिनुपर्ने के छ, यहाँ पनि इक्वेसन अफ द स्ट्रेट लाइन निकाल्छ। अघिल्लो क्वेसनमा पनि तपाईँ इक्वेसन स्ट्रेट लाइन निकाल्नु भन्छ, तर त्यहाँ चाहिँ दुईवटा पोइन्ट दिएको थियो, तर यहाँ चाहिँ के छ एउटा पोइन्ट दिएको छ र पासिङ थ्रु भनेको छ हामीसँग। भने यहाँ ध्यान दिनुपर्ने कुरा के छ, यहाँ मेकिङ इक्वल इन्टरसेप्ट चाहिँ के छ हामीसँग इक्वल छ अरे बोथ द एक्सिसमा, दुईटै एक्सिसमा भन्न खोजेको छ हामीसँग। यहाँ सर्वप्रथम हामीले ध्यान दिनुपर्ने कुरा के छ भने फर्स्टमा हेर्न सक्नुहुन्छ एक्स इन्टरसेप्ट भनेको ए र वाइ इन्टरसेप्ट भनेको बी मानौँ। यो दुईटै इन्टरसेप्ट के छ तपाईँको क्वेसनमा देख्न सक्नुहुन्छ यहाँ इक्वल छ भनेको छ। इक्वल भएको कारणले यो दुईटा नै हामीले ए राख्न सकिन्छ हामीसँग, दुईटैको इक्वल भएको कारणले हामीसँग दुईटालाई ए राखेको हामीसँग। अब त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ हामीसँग अब यहाँ के गर्नुपर्ने हुन्छ नाउँ लेखेर इक्वेसन अफ द स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म। यहाँ त दुईवटा इन्टरसेप्ट भएको कारणले यसको फर्म हामीले देख्न सक्नुहुन्छ। यसको फर्ममा चाहिँ तपाईँको के हुन्छ एक्स अपन ए प्लस वाइ अपन बी इक्वल टू 1। यसपछि तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने सर्वप्रथम तपाईँले देख्न सक्नुहुन्छ यहाँ एक्सको एक्स। अब तपाईँले ए भनेको तपाईँले यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ ए भनेको यहाँ ए को नै भ्यालु हुने भयो हामीसँग प्लस वाइको वाइ, बी भनेको पनि तपाईँको यहाँ के छ भने ए नै दिएको छ हामीसँग देख्न सक्नुहुन्छ। र इक्वेस क्रस मल्टिप्लिकेसन गरेर सबैको एक्स प्लस वाइ अपनमा ए इक्वल टू 1 आउने गर्छ हामीसँग। एक्स प्लस वाइ क्रस मल्टिप्लिकेसन गर्दा यहाँ चाहिँ के हुन्छ ए लेखिन्छ, यो चाहिँ हामीसँग इक्वेसन 1 हुने गर्छ हामीसँग। त्यसपछि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भने but the line first passes through the point 7 र 8। 7 र 8मा तपाईँले माथि क्वेसन देख्न सक्नुहुन्छ 7 8बाट पासिस भएको छ यो लाइनबाट भनेर खोजेको हामीसँग। अब तपाईँ देख्न सक्नुहुन्छ यो अगाडिको चाहिँ एक्स भ्यालु पछाडिको चाहिँ हामीसँग वाइ भ्यालु भएको कारण यहाँ एक्स प्लस हामीसँग देख्छ वाइ इक्वल टू एमा जहिले पनि एक्समा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ 7, एक्स भनेको 7 प्लस वाइ भनेको तपाईँको 8 यहाँ इक्वल टू ए। यहाँ देख्न सक्नुहुन्छ ए को भ्यालु तपाईँको यो दुईवटा जोडा चाहिँ कति आयो 15 आएको छ हामीसँग। यो चाहिँ तपाईँको के को भ्यालु आएको ए को भ्यालु। अब हामीले के गर्न सकिन्छ भने त्यस पश्चात तपाईँ देख्न सक्नुहुन्छ पुटिङ गरिन्छ, पुटिङ द भ्यालु अफ ए इन इक्वेसन फर्स्ट इक्वेसनमा यो ए को भ्यालु यहाँ पुटिङ गरिदिनु हामीसँग। तपाईँसँग देख्न सक्नुहुन्छ एक्स प्लस वाइ इक्वल टू यहाँ ए छ हामीसँग देख्न सक्नुहुन्छ एक्स प्लस वाइ यो ए भनेको यहाँ कति आएको छ र 15 आएको छ। यसरी तपाईँसँग यो आन्सरलाई सल्भ गर्न सक्नुहुन्छ अरू क्वेसन पनि यसरी। अब तपाईँसँग तेस्रो क्वेसन सल्भ गर्न गइरहेको छु साथै तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो तेस्रो क्वेसन 2074 को सेट बीमा सोधेको छ। यो पनि अघिल्लो क्वेसन जस्तै हो तर हल्का छ अलिकति डिफ्रेन्ट दिएको छ हामीसँग। जस्तै यो क्वेसन पढ्न सक्नुहुन्छ फाइन्ड द इक्वेसन स्ट्रेट लाइन विच पासिस थ्रु द पोइन्ट 3 - 4। अघिल्लो क्वेसन छ 7 र 8बाट पासिस भएको थियो, यहाँ चाहिँ 3 - 4बाट पासिस भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्वेसनमा मेकिङ इन्टरसेप्ट अन द एक्सिस इक्वल। अघि पनि तपाईँकोसँग इन्टरसेप्ट इक्वल भनेको थियो इन म्याग्निट्युडमा चाहिँ, तर यहाँ चाहिँ के भनेको छ भने बट अपोजिट इन साइन भनेको छ। अघि चाहिँ तपाईँलाई चाहिँ इक्वल मात्रै भनेको छ इन्टरसेप्ट चाहिँ, यहाँ चाहिँ के छ भने इक्वल त छ तर एउटा केसमा चाहिँ साइन चाहिँ के छ अरे अपोजिट छ भनेर खोजेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट यो दुइटैलाई हामीसँग इक्वल भनेर खोजेको, म्याग्निट्युड इक्वल भनेको दुइटैको हामीसँग भ्यालु चाहिँ ए भनेर खोजेको, यसलाई चाहिँ म्याग्निट्युड भन्ने गर्छ। तर के भन्छ भने त्यसमध्ये एउटाको साइन के चाहियो अरे अपोजिट छ भनेपछि दुईवटा मध्ये जो दोस्रो हुन्छ नि वाइ इन्टरसेप्ट हुन्छ त्यसलाई चाहिँ जहिले पनि हामीसँग
अपोजिट साइन भएको कारणले माइनसमा राख्नुपर्ने भयो हामीसँग। र त्यसपश्चात तपाईँले अघिको फर्मुला युज गर्नुपर्ने हुन्छ बाई युजिङ डबल इन्टरसेप्ट फर्मको लगाएर फर्म देख्न सक्नु फर्मुला चाहिँ यो हो। त्यसपश्चात यसमा भ्यालु राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एक्स अपन ए भनेको यहाँ चाहिँ ए नै छ प्लसको प्लस वाईको वाई बी भनेको चाहिँ यहाँ के छ -1 छ माइनस ए छ इक्वल टु यहाँ 1 देख्न सक्नुहुन्छ। यहाँ एक्स अपन ए को एक्स माइनसले प्लसलाई यहाँ माइनस गरिदिन्छ वाई अपन ए छ इक्वल टु 1 ए र ए को एलसिएम लिँदा चाहिँ हामीसँग ए नै हुने गर्छ। यहाँ चाहिँ एक्स माइनस वाई इक्वल टु 1 हुने गर्छ हामीसँग यो माइनसको साइन हो। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ एक्स माइनस वाई इक्वल टु ए यो चाहिँ हामीसँग के आयो भने इक्वेसन 1 आयो हामीसँग। त्यसपछि हामीसँग के लेख्नुपर्ने हुन्छ भने बट द लाइन 1 पासेस थ्रु द पोइन्ट यो चाहिँ कुन पोइन्टबाट पासिस भएको छ भने अघि चाहिँ 7 र 8बाट पासिस भएको थियो यहाँ चाहिँ अहिले 3 र -4बाट पासिस भएको छ। तपाईँ दिन सक्नुहुन्छ यो 3 र -4बाट पासिस भएको छ भने अब तपाईँ दिन सक्नुहुन्छ यो चाहिँ एक्सको भ्यालु दिएको यो चाहिँ वाईको भ्यालु दिएको तपाईँ दिन सक्नुहुन्छ एक्स माइनस वाई इक्वल टु ए छ हामीसँग भने एक्स भनेको यहाँ 3 भइसक्यो हामीसँग माइनसको माइनस यो माइनसले यहाँ चाहिँ प्लस गरिदिन्छ यहाँ 4 भयो इक्वल टु हामीसँग ए भयो दिन सक्नुहुन्छ। यहाँ दियो 4 ए को भ्यालु चाहिँ तपाईँको कति आएको छ यहाँ 7 आएको छ। त्यसपश्चात तपाईँले अब यो 7लाई पुटिङ गरिदिनु हामीसँग इक्वेसन 1मा चाहिँ इक्वेसन पुटिङ गरिदिनु हामीसँग दिन सक्नुहुन्छ। पुटिङ द भ्यालु अफ ए इन इक्वेसन फर्स्टमा पुटिङ गरिदिनु होला हामीसँग एक्स माइनस 1 बराबर ए छ भने यहाँ एक्स माइनस वाई ए भनेको चाहिँ हामीसँग यहाँ 7 आएको छ। यसरी तपाईँहरूले अरू क्वेसन पनि सल्भ गर्नु होला। अब तपाईँलाई तेस्रो क्वेसन पछि चौथो क्वेसन गर्न गइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ यो क्वेसन पनि अघिल्लो दुईवटा क्वेसन जस्तै नै हो तर यहाँ हल्का सा डिफ्रेन्ट दिएको छ हामीसँग। जस्तै देख्न सक्नुहुन्छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासेस थ्रु द पोइन्ट 2 3 यहाँ पनि सेम त्यही नै छ इक्वेसन लाइनबाट पासेस भएको छ 2 3 भनेर छुट्टै पोइन्ट पासेसको पोइन्ट दिएको छ भने हुज इन्टरसेप्ट अन एक्सिस इज ट्वाइस देन द्याट अफ वाई एक्सिस। यहाँ त्यो क्वेसन ध्यानले पढ्नु होला। यहाँ क्वेसनमा के भन्छ भने एक्स एक्सिस हामीसँग इज ट्वाइस भन्छ एक्स एक्सिसको भ्यालु चाहिँ 2 गुणाले बढी छ को भन्दा 2 गुणाले बढी छ भने वाई एक्सिस भन्दा 2 गुणाले के छ बढी छ हामीसँग बढी दिएको छ हामीसँग देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले कसो सल्भ गर्न सकिन्छ भने हामीसँग अब हामीसँग यहाँ फर्स्टमा एक्स इन्टरसेप्ट भनेको तपाईँले र वाई इन्टरसेप्ट यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुइटैको भ्यालु चाहिँ हामीसँग यहाँ चाहिँ ए नै छ गरे त यहाँ क्वेसनमा ध्यानले पढ्नु। यहाँ के भन्छ एक्स एन्ड एक्सिस चाहिँ ट्वाइस छ भन्छ मतलब एक्स एक्सिसको भ्यालु वाई भन्दा 2 गुणाले बढी छ अथवा तपाईँले यहाँ 2 ट्वाइस नभए थ्राइस हुनसक्छ अथवा 2 टाइम्स 3 टाइम्स 5 टाइम्स भन्न सक्छ। अनि जुन साइडमा बढी छ त्यही साइडमा हामीसँग भ्यालु राख्नु पर्छ। भोलि तपाईँसँग एक्स एक्सिस भन्दा वाईको बढी भएको केसमा चाहिँ वाईतिर हामीसँग थप्नु पर्छ। भोलि तपाईँसँग के भन्न सक्छ यहाँ वाई एक्सिस इज थ्राइस 3 टाइम्स ग्रेटर देन वाई एक्स एक्सिस भनिदिन सक्छ। त्यस्तो केसमा चाहिँ तपाईँले हामीसँग जहिले पनि हामीसँग एक्सतिर चाहिँ तपाईँले ए मात्रै राख्नुपर्ने हुन्छ वाईतिर चाहिँ तपाईँले यहाँ 3b राख्नुपर्छ 3 टाइम्स हुने भयो अथवा हामीसँग थ्राइस हुने भयो हामीसँग। यहाँ चाहिँ तपाईँको एक्सको बढी भएको कारणले एक्सतिर हामीसँग 2 राख्नु भएको हामीसँग। त्यसपछि हामीसँग युजिङ फर्मुला गर्ने डबल इन्टरसेप्टको फर्मुला युज गर्ने हामीसँग यसको फर्मुला तपाईँ दिन सक्नु भएको छ। अघिल्लो दुईवटा क्वेसनमा पनि एक्स अपन ए प्लस वाई अपन बी छ भने त्यसपछि हामीसँग यहाँ दिन सक्नुहुन्छ एक्स ए भनेको चाहिँ हामीसँग यहाँ 2a राख्न सकिन्छ हामीसँग प्लस वाईको वाई बी भनेको पनि तपाईँसँग यहाँ के ए राख्न सकिन्छ भने इक्वल टु 1। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो दुइटैको एलसिएम लिएर 2a र a को एलसिएम चाहिँ तपाईँसँग यहाँ 2a नै आउने गर्छ। यसको चाहिँ 1 थियो यसको चाहिँ 2 छ हामीसँग यसको 1 चाहिँ अगाडि जाँदा चाहिँ हामीसँग यहाँ एक्स हुन्छ प्लस यसको 2 चाहिँ यता जाँदा हामीसँग कति हुन्छ यहाँ चाहिँ हामीसँग 2y हुन्छ इक्वल टु हामीसँग 1 आयो हामीसँग। त्यसपछि यसलाई क्रस मल्टिप्लिकेसन गर्दा चाहिँ 2y इक्वल टु हामीसँग यहाँ 2a आयो देख्न सक्नुहुन्छ। यो तपाईँको पहिलो इक्वेसन हो भने हामीसँग अब यो लाइनबाट पासिस भएको छ भनेर हामीले देखाउन सक्नुपर्ने हुन्छ बट द लाइन 1 पासिस थ्रु द पोइन्ट कुनबाट पासिस भएको छ 2 र
3बाट पासिङ भएको छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब हामीसँग यो चाहिँ एक्सको भ्यालु दिएको छ नि, यो चाहिँ वाईको भ्यालु दिएको हामीसँग देख्न सक्नुहुन्छ। एक्स प्लस 2y इक्वल टु हामीसँग यहाँ 2a छ भने एक्सको सट्टामा तपाईँले यहाँ 2 राख्न सकिन्छ, प्लस 2को 2 नै भयो। वाई चाहिँ तपाईँको यहाँ छ 3 छ, इन्टु हामीसँग यहाँ 3 गर्न सकिन्छ। 2a को 2a देख्न सक्नुहुन्छ, 2 को 2 प्लस 2 3 चाहिँ यहाँ 6 हुन्छ, इक्वल टु यहाँ 2a हुन्छ हामीसँग। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ 8 आयो भने यो चाहिँ तपाईँसँग 2a आयो। त्यसपछि हामी देख्न सक्नुहुन्छ अब यो 2 को अपनमा गरिन्छ, डिएफ4 a को भ्यालु चाहिँ हामीसँग यहाँ 8 डिभाइड बाई 2 गर्दा चाहिँ कति आउँछ 4 आउने गर्छ। 8 को भ्यालु हामीसँग यहाँ कति आएको छ भने 4 आएको छ भने त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब हामीसँग भ्यालुहरू पुटिङ गर्नुपर्ने हुन्छ। अब वाईको भ्यालु ए को भ्यालु चाहिँ पुटिङ गरेर यहाँ राख्नुपर्ने हुन्छ हामीसँग देख्न सक्नुहुन्छ। पुटिङ द भ्यालु अफ ए इन इक्वेसन हामीसँग फर्स्टमा पुटिङ गरिदिनु होला। इक्वेसन फर्स्ट चाहिँ एक्स प्लस 2a इक्वल टु 2a दिएको छ भने यहाँ देख्न सक्नुहुन्छ एक्सको एक्स 2 को 2 वाईको वाई छ भने 2 को 2 ए चाहिँ कति आएको छ 4 आएको छ, 4 गरिदिनु होला हामीसँग। एक्स देख्न सक्नुहुन्छ एक्स प्लस 2y इक्वल टु यहाँ 8 आउँछ। यसै गरेर अब तपाईँसँग अब चौथो क्वेसन गर्न सल्भ गर्न गइरहेको छु, पाँचौँ क्वेसन सल्भ गर्न गइरहेको तपाईँसँग अब अन्तिम क्वेसन गरिरहेको छु 2073मा सोधेको। यो पनि तपाईँहरूले म्याक्सिमम् जाँचमा सोधिराख्ने प्रश्न हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ क्वेसनमा के भनेको छ भने यहाँ देख्न सक्नुहुन्छ फाइन्ड द स्लोप एन्ड इन्टरसेप्ट अफ द स्ट्रेट लाइन भनेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्वेसन सोधेको छ। 2x प्लस 3y इक्वल टु 9 तपाईँलाई कहिले चाहिँ कुन भनिदिएको छ, तपाईँ चाहिँ कहिले फेरि तपाईँलाई भनिदिला गरे भोलि त्यहाँ 3x हामीसँग प्लस 5y इक्वल टु 12 भनिदिला कहिले के भनेको छ। यो जसरी जे भने सोधे पनि तपाईँले देख्न सक्नुहुन्छ हामीसँग। अब यसलाई सल्भ गर्नु फर्स्टमा चाहिँ स्लोप निकाल भनेको छ, दोस्रोमा चाहिँ हामीसँग इन्टरसेप्ट निकाल भन्छ। एकदम सिम्पल छ हामीसँग यहाँ पनि सल्भ गर्नुपर्ने हामीसँग फर्स्टमा स्लोप निकालौँ। तपाईँले देख्न सक्नुहुन्छ स्लोप निकाल्ने फर्मुला हामीसँग एमले इन्डिकेट गर्ने गर्छ। स्लोप निकाल्ने फर्मुला चाहिँ हामीसँग देख्न सक्नुहुन्छ यहाँ कोफिसिएन्ट अफ हामीसँग लेख्नु होला मजाले। कोफिसिएन्ट अफ हामीसँग यहाँ एक्सको अपन देख्न सक्नुहुन्छ, कोफिसिएन्ट अफ हामीसँग जहिले पनि के गरिदिनु होला यहाँ वाई गरिदिनु होला। यो माइनस चाहिँ फर्मुलाको माइनस हो, पछि हामीसँग थप्नुपर्ने हुनसक्छ जहिले पनि फर्मुलामा यही माइनस गर्नुपर्ने हुन्छ हामीसँग। फर्स्टमा यहाँ फर्मुलाको माइनस भएको यहाँ माइनस हुन्छ। कोफिसिएन्ट अफ एक्स भन्नाले मतलब एक्सको अगाडिको भ्यालुलाई हामीसँग कोफिसिएन्ट भनेको छ। एक्सको अगाडिको यहाँ कुन दिएको छ 2 दिएको छ, हामीसँग यहाँ 2 लेखिन्छ भने यदि तपाईँले एक्सको अगाडि कुनै पनि भ्यालु दिएको छैन भने हामीले 1 मान्नुपर्ने हुन्छ भने त्यसै कोफिसिएन्ट अफ वाई तपाईँले देख्न सक्नुहुन्छ। कोफिसिएन्ट अफ वाई चाहिँ तपाईँलाई वाईको अगाडिको भ्यालु कति छ यहाँ 3 छ भने 2 लाई 3 ले भाग गरिदिनु हो। तपाईँ देख्नुहुन्छ यो नै तपाईँको के हुन्छ भने स्लोप हुन्छ। त्यसपछि तपाईँलाई इन्टरसेप्ट, अब इन्टरसेप्ट हामीसँग दुईवटा हुन्छ, अघि पनि भनिसकेको छु। एउटा एक्स इन्टरसेप्ट हुने गर्छ भने एउटा चाहिँ हामीसँग वाई इन्टरसेप्ट हुने गर्छ। अब एक्स इन्टरसेप्ट निकाल्ने फर्मुला चाहिँ एकदम सिम्पल छ। फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ कन्सटेन्ट हामीसँग टर्म हुन्छ भने यसको फर्मुला चाहिँ दोस्रो फेरि तपाईँले के गर्नुपर्ने हुन्छ यहाँ कोफिसिएन्ट अफ एक्स भन्नुहुन्छ। कन्सटेन्ट टर्म भन्नाले मतलब तपाईँको न एक्सलाई पनि एक्सको भ्यालुले मानिन्छ, वाईको भ्यालु मानिन्न। जो छुट्टै जो सिङ्गो सङ्ख्या मात्रै दिएको हुन्छ, जो नम्बर मात्रै दिएको हुन्छ त्यसलाई कन्सटेन्ट भन्छ। यहाँ चाहिँ नम्बर मात्रै कति छ यहाँ 9 दिएको छ, सरी 9 लेखिन्छ यसको कन्सटेन्ट टर्म। र कोफिसिएन्ट अफ एक्स भनेर एक्सको अगाडिको भ्यालुले भाग गरिदिने, यो चाहिँ तपाईँको के छ एक्स इन्टरसेप्ट भनेको छ। भने त्यसै गरी तपाईँले हामीसँग वाई इन्टरसेप्टको फर्मुला लगाएर यसको भ्यालु निकाल्नु पर्ने हुन्छ हामीसँग। यसको इन्टरसेप्टको फर्मुला चाहिँ हामीसँग बीको फर्मुला तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ तिमीसँग यसको पनि सेम त्यही गर्नुपर्ने हुन्छ। केस हो कन्सटेन्ट टर्म बराबर हामीसँग यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि हामीसँग यहाँ चाहिँ हामीसँग कोफिसिएन्ट अफ वाई। एक्सको इन्टरसेप्ट निकाल्दा चाहिँ एक्सले भाग गर्नुपर्ने हुन्छ, वाईको इन्टरसेप्ट निकाल्दा चाहिँ वाईले भाग गर्नुपर्ने हुन्छ। कन्सटेन्ट टर्म भनेको अब तपाईँलाई भनिसकेको छु। कन्सटेन्ट टर्म भनेको यहाँ सिङ्गो सङ्ख्यालाई भनेको छ। यहाँ कति छ 9 दिएको छ, यहाँ हामीसँग 9 भइसकेको छ भने वाई कोफिसिएन्ट अफ एक्स वाई भनेको चाहिँ हामीसँग वाईको अघिल्लो भएको चाहिँ यहाँ 3 छ हामीसँग। यहाँ देख्न सक्नुहुन्छ 3 9 लाई 3 ले भाग गरेर चाहिँ हामीसँग कति आउँछ भने यहाँ 3 आउने गर्छ। तपाईँ यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यदि तपाईँसँग भोलि एक्सको अगाडि माइनस छ भने यहाँ पनि तपाईँले माइनस राख्नुपर्ने हुन्छ भने यदि त्यसै गरी वाईको अगाडि पनि माइनस भएको यहाँ पनि हामीसँग माइनस राख्नुपर्ने हुन्थ्यो। तर तपाईँको यहाँ चाहिँ हामीसँग कुनै पनि सबै प्लस भएको कारणले हामीले प्लस नै भयो हामीसँग। भोलि यदि तपाईँसँग यो केस नआयो, तपाईँ भोलि यहाँ यसरी तपाईँसँग यहाँ 2x माइनस 3y इक्वल टु 15 आएको के आएको भए तपाईँसँग के गर्नुपर्ने हुन्थ्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्लोप निकाल्न लागि चाहिँ तपाईँले यो 15 -2 यो
यहाँ यस्तो गर्नुपर्ने हुन्थ्यो भने तपाईँ यो चाहिँ तपाईँको यहाँ 2 को माइनस हुन्थ्यो, 2 को 2 हुन्थ्यो भने यसको अगाडि पनि माइनस भएकोले माइनस हुन्थ्यो, त्यसको काटेर यहाँ 2/3 गर्नुपर्ने हुन्थ्यो भने यो चाहिँ एक्स इन्टरसेप्ट निकाल्दा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्थ्यो, कन्सटेन्ट अफ भनेको यहाँ 15 हुने गर्थ्यो भने एक्स वाइ कोएफिसिएन्ट अफ एक्स भनेको 2 मात्रै, यो चाहिँ 2 मात्रै लेख्नुपर्ने हुन्छ भने वाइ इन्टरसेप्ट निकाल्नु पर्ने छ हामीसँग यहाँ चाहिँ 15 हुन्थ्यो, हामीसँग 15 गर्नु मन थियो भने कोएफिसिएन्ट वाइ भनेको चाहिँ हामीसँग एक्सको अगाडिको भ्यालु हुन्छ यहाँ माइनसमा छ भने यहाँ -3 ले गर्नुपर्ने हुन्छ, यसलाई भाग गरेर चाहिँ कति हुन्छ -5 गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ सबै भ्यालु प्लसमा भएको कारणले यहाँ सबै आन्सरहरू तपाईँको यहाँ प्लसमै आएको हुन्छ। यसैको तपाईँले अरू क्वेसनहरू पनि घरमा बसेर सल्भ गर्नु होला र आगामी दिनमा तपाईँको समय म कस्तो भिडियो ल्याउन सक्छु भनेर मलाई कमेन्ट गरिदिनु होला र केही सल्लाह सुझाव पनि दिनु होला र तपाईँहरू यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सकेसम्म धेरैभन्दा धेरै लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।